सबैजनालाई नमस्ते। ल आज चाहिँ हामी दोस्रो भिडियोमा छौँ। दोस्रो भिडियोमा चाहिँ हामी मिडियनको बारेमा डिस्कस गर्छौँ है। फर्स्ट च्याप्टर हामीले पढ्नुपर्ने भनेको एउटा मिन, मिडियन र मोड हो। मिनको बारेमा डिस्कसन, फर्मुला डिस्कसन योभन्दा प्रिभियस भिडियोमा भइसकेको छ। अब जाउँ मिडियनमा है। मिडियनलाई के भन्छ भन्दाखेरि मोस्ट एप्रोप्रिएट एभरेज भन्छ। क्वेसनले फाइन्ड द मोस्ट एप्रोप्रिएट एभरेज फ्रम द फलोइङ डाटा भन्यो भने मोस्ट एप्रोप्रिएट एभरेज भने त्यो के हो त? मिडियन हो। थाहा पाउनु पर्यो है। अब मिडियन निकाल्ने फर्मुला पनि हाम्रो सिरिज अनुसार फरक फरक छ। हेरौँ त, मिडियन इन्डिभिजुअल सिरिजमा छुट्टै छ, डिस्क्रिट सिरिजमा छुट्टै छ र कन्टिन्युअस सिरिजमा पनि छुट्टै छ। इन्डिभिजुअल सिरिजमा मिडियन भनेको के रहेछ? भ्याल्यु अफ n + 1/2 टर्म भनेको तपाईँलाई के दिएको हुन्छ? भ्याल्यु दिएको हुन्छ यसरी। इन्डिभिजुअल सिरिज भनेको 2 3 5 7 9 4 यसरी भ्याल्यु दिएको छ। अब यसमा चाहिँ इन्डिभिजुअल सिरिजबाट मलाई मिडियन निकाल्नु पर्यो भने एउटा कुरा के याद गर्नुपर्छ भन्दा मिडियन निकाल्दा एउटा मिडियन, क्वार्टाइल, पर्सेन्टाइल र डेकाइल, यति चारवटा कुरा। मिडियन, क्वार्टाइल, पर्सेन्टाइल र डेकाइल निकाल्दाखेरि हामीले जहिले पनि ख्याल गर्नुपर्ने कुरा के हो भन्दाखेरि डाटा चाहिँ इन्क्रिजिङ अर्डरमा हुनुपर्छ। यदि छैन भने बनाउनु पर्छ आफूले। एसेन्डिङ अर्डरमा चाहिँ राख्नुपर्छ भनेको सानोबाट ठुलो बनाउँदै लानुपर्छ डाटालाई। यदि डाटा मिक्स छ, एसेन्डिङ अर्डरमा छैन भने यसलाई केमा लानुपर्छ? पहिला एसेन्डिङ अर्डरमा लानुपर्छ र एसेन्डिङ अर्डरमा लगेपछि मात्रै हामी के निकाल्छौँ त? मिडियन निकाल्छौँ अथवा क्वार्टाइल्स निकाल्छौँ, पर्सेन्टाइल निकाल्छौँ र डेकाइल्स निकाल्छौँ। भनेपछि के याद गर्नु पर्यो भन्दा डाटा एसेन्डिङ अर्डरमा हुनु पर्यो, इन्क्रिजिङ अर्डरमा राख्नुपर्छ। र इन्क्रिजिङ अर्डरमा राखिसकेपछि मिडियन निकाल्ने फर्मुला के छ? एमडी बराबर भ्याल्यु अफ n + 1/2 टर्म भनेको 1 2 3 4 5 6 भयो। 6 + 1 बाई कति भयो त? 2th टर्म भनेको 7/2 थियो भनेको कति हो? 3.5। अब 3.5 भनेको 3.5th टर्म आयो। अब 3.5th टर्म भनेको कति भन्दाखेरि हाम्रो 3 र 4 को बिचमा पर्ने 1 2 3 4 भनेपछि 3 मा यो पर्यो, 4 मा यो पर्यो। यसो दुईटाको बिचको भ्यालु झिक्ने। 5 र 7 को के झिक्ने त? एभरेज मिड भ्यालु झिक्ने। 5 + 7/2 चाहिँ यो हाम्रो के हुन्छ त? मिडियनको भ्यालु हुन्छ। भनेको इन्डिभिजुअल सिरिजमा मिडियन झिक्ने फर्मुला के रहेछ? n + 1/2 टर्म है। यो फर्मुला नोट गर्नु होला। आज चाहिँ हामी फर्मुला मात्रै डिस्कस गर्छौँ। डिस्क्रिट सिरिजमा के हुन्छ? डिस्क्रिट सिरिजमा मिडियन निकाल्ने फर्मुला n + 1/2 टर्म, यो नि त्यही नै हो। तर यसमा के हुन्छ? CF हुन्छ है। के हुन्छ अरे? CF, कम्युलेटिभ फ्रिक्वेन्सी CF हुन्छ। अर जस्ट ग्रेटर देन CF। यसमा चाहिँ हामी CF निकालेर CF भन्दा जस्ट ठुलो भ्यालु जुन छ त्यसको करेस्पोन्डिङ x को भ्यालु नै हाम्रो मिडियन हुन्छ। CF भ्यालु निकाल्ने। CF भ्यालु निकालिसकेपछि CF भन्दा CF भ्यालुको करेस्पोन्डिङ x को भ्यालु चाहिँ हाम्रो के भयो त? मिडियन भयो। त्यो न्युमेरिकल गर्दा बुझिन्छ। अर्को छ धेरै आउने भनेको कन्टिन्युअस सिरिज हो। कन्टिन्युअस सिरिजमा मिडियन निकाल्ने फर्मुला के हुन्छ भन्दा पहिला हामीले n/2 टर्म निकाल्नु पर्यो। n/2 टर्म निकाल्नु पर्यो र n/2 टर्म निकालेपछि मिडियन निकाल्ने फर्मुला के हुँदो रहेछ? l + n/2 - CF/f * h। अब धेरै बुझ्न नलागौँ। फर्मुला भनेको इन्डिभिजुअलमा n + 1/2 टर्म, डिस्क्रिटमा n + 1/2 टर्म नै हो, सेम हो। कन्टिन्युअसमा के रहेछ? l + n/2 - CF/f * h है। अब जाउँ क्वार्टाइल्समा। क्वार्टाइल पनि सेम यस्तै हो। क्वार्टाइल हाम्रो दुईटा छ, एउटा लोअर क्वार्टाइल, अर्को भनेको अप्पर क्वार्टाइल। हेरौँ त, लोअर क्वार्टाइल के भन्छ? फर्स्ट क्वार्टाइल पनि भन्छ। यो भनेको ओभरअल डाटाको कति पर्सेन्ट? 25%। ओभरअल डाटाको 25% भनेको फर्स्ट क्वार्टाइल अथवा लोअर क्वार्टाइल। यसले जनाउने Q1 ले जनाउँछ। अब यो सिरिज लेख्या है। इन्डिभिजुअल सिरिजमा कसरी निकाल्ने, डिस्क्रिट सिरिजमा कसरी निकाल्ने र कन्टिन्युअस सिरिजमा कसरी निकाल्ने भन्दा इन्डिभिजुअल सिरिजमा भ्याल्यु अफ n + 1/4 टर्म, भ्याल्यु अफ n + 1/4 टर्म। डिस्क्रिट सिरिजमा पनि त्यही नै हो, भ्याल्यु अफ n + 1/4 टर्म। यसमा CF क्यालकुलेट गरेर गरिन्छ न्युमेरिकल। यसमा CF चाहिएन, यसमा CF चाहियो है। इन्डिभिजुअलमा CF चाहिएन, तर डिस्क्रिटमा चाहिँ CF निकालेर मात्रै हामी के गर्छौँ त? मिडियन निकाल्छौँ। कन्टिन्युअस सिरिजमा पहिला के निकाल्नु पर्यो? n/4। हेरौँ त, यहाँ n + 1 छ, यहाँ नि n + 1 छ, तर यसमा चाहिँ n/4 मात्रै। कन्टिन्युअस सिरिजमा भ्याल्यु अफ n/4 टर्म पहिला निकालेर अनि Q1 निकाल्ने हो। Q1 निकाल्ने फर्मुला भनेको l + n/4 - CF/f * h। n/4 - CF/f * के हो त? h। अब त्यस्तै गरी जाम थर्ड क्वार्टाइल। सेम हो थर्ड क्वार्टाइल। ल के भन्छ थर्ड क्वार्टाइललाई? अप्पर क्वार्टाइल। थर्ड क्वार्टाइल भनेको अप्पर क्वार्टाइल र यो भनेको कुन हो त? टोटल डाटाको 75% डाटा भनेको हाम्रो थर्ड क्वार्टाइल। अब यो सिरिज अनुसार पनि यसको फर्मुला फरक फरक हुने भइहाल्यो। ल सिरिज पहिला कुन सिरिज आउँछ? इन्डिभिजुअल सिरिज आउँछ। इन्डिभिजुअल सिरिजमा
Q3 निकाल्ने फर्मुला के हो भन्दाखेरि 3 ब्रैकेट n + 1/4 टर्म यसमा CF निकाल्नु पर्दैन है 3 ब्रैकेट n + 1/4 टर्म यो भयो इन्डिभिजुअल सिरिजको लागि डिस्क्रिट सिरिजको लागि के हुन्छ डिस्क्रिट सिरिजको लागि भ्याल्यु अफ सेम नै हो तर के निकाल्नु पर्यो CF निकाल्नु पर्यो यो र यो सेम भइराछ अब थर्ड क्वार्टाइलमा हेरौँ सरी कन्टिन्युअस सिरिजमा हेरौँ त कन्टिन्युअस सिरिजमा भ्याल्यु अफ 3n/4 टर्म पहिला यो निकाल्नु पर्यो यो निकालिसकेपछि अनि हामी फर्मुला एप्लाई गर्छौँ त्यो फर्मुला के हो भन्दा L + 3n/4 - CF/F into H फेरि वान मोर टाइम L + 3n/4 - CF/F into H है ल एकचोटि सर रिकल गरौँ त अब चाहिँ मिडियन पछि के आउँछ भन्दा पर्सेन्टाइल छ पर्सेन्टाइल भनेको चाहिँ पर्सेन्टेज भन्ने वर्डबाट आएको के हो पर्सेन्टेज भनेको 100 टोटल भनेको जहिले पनि पर्सेन्टेजमा 100 हुने गर्दछ हैन त ओके पर्सेन्टाइल भनेको चाहिँ कुनै पनि डाटालाई 100 पार्टमा डिवाइड गर्ने पहिला 100 इक्वल पार्टमा के गरिन्छ त डिवाइड गरिन्छ 100 पार्टमा डिवाइड गरिसकेपछि कुनै एउटा स्पेसिफिक पार्ट जस्तो 90th पार्टमा के छ भ्यालु अथवा 80th पार्टमा के छ भ्यालु यसरी हामी 80th पार्टमा भ्यालु निकाल्नु पर्यो भने पर्सेन्टाइलको भ्यालु ल्याएर निकाल्छौँ है अथवा 70th टर्ममा के छ 55 जुन 55th टर्म छ यसमा के भ्यालु छ भनेर यसरी 100 पार्टमा डिवाइड गरेर कुनै एउटा स्पेसिफिक पार्टको भ्यालु निकाल्नु पर्यो भने हामी पर्सेन्टाइलको फर्मुला युज गर्छौँ र पर्सेन्टाइलको फर्मुला भनेको क्वार्टाइलको जस्तै हो के छ PK = L + KN/100 - CF/F into H अब यसमा के को भ्यालु भनेको हामीलाई क्वेशनले के सोधेको छ त्यही नै हुन्छ जस्तो हामीलाई P90 निकाल्नु पर्यो भनेको 90 P90 निकाल्नु पर्यो भने फर्मुला के हुने भयो भन्दा L + 90n/100 - CF/F into के हुने भयो त H हुने भयो त्यस्तै गरी अर्को एक्जाम्पल मलाई P55 निकाल्नु पर्यो कसरी निकाल्ने P55 भन्दा L + यहाँ 55 छ यानी 55n/100 - CF/F into H ओके यो भयो पर्सेन्टाइलको कुरा जुन एकदम इम्पोर्टेन्ट छ फ्रम द एक्जामिनेसन पोइन्ट अफ भ्यू धेरै आइरहन्छ है पर्सेन्टाइलको हामीले निकाल्नुपर्छ अब जाउँ डेकाइल्स भनेको चाहिँ के हो भन्दाखेरि डाटालाई चाहिँ 10 इक्वल पार्टमा डिवाइड गर्ने हो 10 वटा पार्टमा डिवाइड गर्ने 10 वटा पार्टमा डिवाइड गर्दाखेरि 7औं पार्टको भ्यालु कति हो त भनेर सोध्यो भने चाहिँ हामी डेकाइल्सको फर्मुला युज गर्छौं है 10 पार्टमा डिवाइड गर्दाखेरि हामीलाई 10 1 देखि 10 सम्मको कुनै एउटा भ्यालु सोध्यो 7औं पार्टमा भ्यालु कति छ 8औं पार्टमा भ्यालु कति छ भनेर सोध्यो भने हामी डेकाइल्सको फर्मुला युज गर्छौं हेरौँ न पर्सेन्टाइल भन्ने बित्तिकै मुनि 100 डेकाइल्स भन्ने बित्तिकै मुनि कति छ 10 छ क्वार्टाइल्स भन्ने बित्तिकै मुनि कति हुन्थ्यो क्वार्टाइल्स भन्ने बित्तिकै मुनि 4 हुन्थ्यो हैन त क्वार्टाइल्स भन्ने बित्तिकै मुनि 4 हुन्थ्यो ल अब भनेको क्वार्टाइल भनेको चाहिँ डाटालाई 4 भागमा बाँडेको डेकाइल्स भनेको डाटालाई 10 भागमा डिवाइड गरेको पर्सेन्टाइल भनेको डाटालाई 100 पार्टमा डिवाइड गरेको फर्मुला सेम त्यही नै हो जस्तो मलाई 9th टर्ममा D9 निकाल्नु पर्यो भने फर्मुला के भयो त L + 9n/10 - CF/F into के भयो त H त्यस्तै मलाई D5 निकाल्नु पर्यो भने फर्मुला के भयो L + 5n/10 - CF/F into के भयो त H भयो यो भयो पर्सेन्टाइल र डेकाइल्स ओके अब पर्सेन्टाइल पछि हामी कुरा गर्छौं मोडको है यो च्याप्टरमा मोड पनि धेरै इम्पोर्टेन्ट छ मोड हेरौँ त मोडलाई जनाउने भनेको M0 ले चाहिँ मोडलाई जनाउँछ सिरिज हाम्रो के छ तीनटा सिरिज हो इन्डिभिजुअल डिस्क्रिट र कन्टिन्युअस हैन त इन्डिभिजुअल सिरिजमा मोड भनेको के रहेछ भन्दा द भ्यालु रिपिटेड म्याक्सिमम टाइम्स जुन नम्बर चाहिँ धेरै पटक दोहोरिएर आइराको छ त्यो भनेको चाहिँ हाम्रो के हुन्छ त मोड हुन्छ एक्जाम्पललाई हेरौँ जस्तो यो 2 5 7 फेरि 5 2 7 फेरि 2 3 यसरी आइरहेछ हैन ल अब यसमा सबैभन्दा बढी दोहोरिएको भ्यालु कुन होला यसमा सबैभन्दा बढी दोहोरिएको भ्यालु भनेको 2 छ एकचोटी दोहोरिएको एकचोटी दुईचोटी तीनचोटी दोहोरिएको छ 2 हैन त 3 छैन भनेपछि सबैभन्दा बढी दोहोरिएको जुन छ त्यो नै हाम्रो के हुन्छ मोड हुन्छ यो भयो मोड इन्डिभिजुअल सिरिजको लागि अर्को छ डिस्क्रिट सिरिजको लागि के भनेको छ द भ्यालु करस्पोन्डिङ टु म्याक्सिमम फ्रिक्वेन्सी भनेको जसको फ्रिक्वेन्सी धेरै छ भनेको फ्रिक्वेन्सी धेरै भएको करस्पोन्डिङ एक्स चाहिँ हाम्रो के हुन्छ मोड हुन्छ एक्जाम्पलको लागि मैले कता लेखौँ भन्दा यतापट्टि लेखेँ यसरी यतापट्टि एक्स छ यतापट्टि एफ छ 3 2 5 7 2 1 5 र कति छ त 3 छ यसको अर्थ के हो भनेको 3 कतिवटा छ दुईटा 2 कतिवटा छ एउटा
5 कतिवटा छ 5 वटा, 7 कतिवटा छ 3टा भनेपछि हाईएस्ट फ्रिक्वेन्सी कुन भयो? हाईएस्ट फ्रिक्वेन्सी भनेको 5 हो। 5 को करेस्पोन्डिङ x को भ्यालु कति हो त? 5 नै। भनेपछि मोड कति भयो? मोड 5 भयो। भनेपछि डिस्क्रिट सिरिजमा मोड भनेको हाईएस्ट फ्रिक्वेन्सीको अथवा म्याक्सिमम फ्रिक्वेन्सीको करेस्पोन्डिङ x को भ्यालु चाहिँ के हुन्छ? मोड हुन्छ यसरी है। इन्डिभिजुअलमा चाहिँ सबैभन्दा बढी जुन दोहोरिएको छ त्यही मोड भयो। डिस्क्रिट सिरिजमा चाहिँ म्याक्सिमम फ्रिक्वेन्सीको करेस्पोन्डिङ x को भ्यालु भनेको चाहिँ मोड भयो। अब जाउँ कन्टिन्युअस सिरिजमा। कन्टिन्युअस सिरिजमा चाहिँ मोड निकाल्ने फर्मुला हुन्छ हाम्रो। के छ कन्टिन्युअस सिरिजमा मोड निकाल्ने फर्मुला? L प्लस f1 माइनस f0 अपन 2f1 माइनस f0 माइनस f2 इन्टु h भनेको छ। ल अब यसमा यो L भनेको के रहेछ? L भनेको लोअर क्लास लिमिट। हाम्रो कन्टिन्युअस सिरिजमा त क्लास लिमिट हुन्छ। क्लास लिमिटको L भनेको लोअर क्लास लिमिट। f1 भनेको के छ? म्याक्सिमम फ्रिक्वेन्सी। हाम्रो म्याक्सिमम फ्रिक्वेन्सी त्यहाँ हामीले हेरेर आइडेन्टिफाई गर्नु पर्यो। सबैभन्दा हाईएस्ट फ्रिक्वेन्सी भनेको f1 भयो। f1 भन्दा ठ्याक्क माथिको भ्यालु प्रिभियस भ्यालुलाई जुन छ त्यसलाई चाहिँ हामी f0 भन्छौँ। के लेखा छ? प्रिभियस फ्रिक्वेन्सी अफ f1। f1 भन्दा माथिको फ्रिक्वेन्सी र f2 भनेको f1 भन्दा तलको फ्रिक्वेन्सी, म्याक्सिमम फ्रिक्वेन्सीको तलको फ्रिक्वेन्सी। र h भनेको के छ? h भनेको क्लास विड्थ छ, कतिको डिफरेन्स छ? कमन डिफरेन्स भनेको है। h भनेको कमन डिफरेन्स। एक्जाम्पल हेरौँ। एक्जाम्पललाई मैले लिएँ। जस्तो मसँग यहाँ क्लास इन्टरभल छ 0 to 10, 10 to 20, 20 to 30, 30 to 40 र यसको फ्रिक्वेन्सी करेस्पोन्डिङ फ्रिक्वेन्सी भनेको 3, 5, 7 र कति छ त्यहाँ भनेको 4 छ। यसरी लेखेँ मैले। ल अब मलाई हेर्नु पर्यो फ्रिक्वेन्सीमा हेर्दा हाईएस्ट फ्रिक्वेन्सी कुन हो? हाईएस्ट फ्रिक्वेन्सी भनेको त 7 हो। हाईएस्ट फ्रिक्वेन्सी के रहेछ? 7 हाईएस्ट फ्रिक्वेन्सी हो भने यसलाई चाहिँ हामी के भन्छौँ त? f1 भन्छौँ। किनकि f1 भनेको के हो? म्याक्सिमम फ्रिक्वेन्सी हो। अब यो f1 भन्दा ठ्याक्कै माथिकोलाई चाहिँ के भन्छौँ? त्यसलाई हामी भन्छौँ f0 भन्छौँ यसरी है। र यो f1 भन्दा तलकोलाई के भन्ने हो? f1 भन्दा तलकोलाई f2 भन्ने हो। सजिलै आइडेन्टिफाई गर्न सकिन्छ। फ्रिक्वेन्सी मध्ये हाईएस्ट फ्रिक्वेन्सी भनेको f1, त्यो भन्दा माथिको f0 र f1 भन्दा तलकोलाई के भन्ने हो त? f2 भन्ने हो। अब यति कुरा थाहा भइसकेपछि 7 को सिधा हेरौँ त कुन क्लासमा पर्यो? 7 भनेको 20 to 30 भनेपछि लोअर क्लास लिमिट कति हो? 20। अब L को भ्यालु आइहाल्यो। L को भ्यालु 20 प्लसको प्लस भइहाल्यो। f1 भनेको कति? f1 भनेको 7 माइनस f0 भनेको कति? 5 भइहाल्यो। अपन फर्मुलामा हालेपछि यो हाम्रो मोड आउँछ है। मोड निकाल्न पनि सजिलै छ। अब यो हामी न्युमेरिकल प्रब्लम्सहरू सल्भ गर्दाखेरि अझै ब्रिफली डिस्कस गरौँला। अब अर्को थाहा पाउनु पर्ने कुरा भनेको 3टा मिन, मिडियन र मोडको रिलेसन के छ? रिलेसन सम्बन्धी क्वेसन्सहरू सर्ट क्वेसन पनि आउँछ है। पछि लङ क्वेसन्समा पनि हामीले प्र्याक्टिस यो चाहिन्छ हामीलाई स्क्युनेसहरू गर्दाखेरि। 3टाको रिलेसन के छ भन्दाखेरि मोड इक्वल टु 3 मिडियन माइनस 2 मिन। हेरौँ त, मोड इक्वल टु 3 मिडियन माइनस 2 मिन। ल अब यसलाई चाहिँ के भन्छ त? इम्पेरिकल फर्मुला पनि भन्छ है। भनेको हामीसँग तीनवटा भ्यालु मध्ये दुईवटा भ्यालु भयो भने एउटा भ्यालु हामी निकाल्न सक्छौँ यो रिलेसन युज गरेर। मोड इक्वल टु 3 मिडियन माइनस 2 मिन। ओके, यो च्याप्टरमा पढ्नुपर्ने फर्मुलाहरू यति नै हो। अब यसपछि हामी के गर्छौँ भन्दा मेजर अफ सेन्ट्रल टेन्डेन्सी च्याप्टर जुन छ यसको ओल्ड इज गोल्डको क्वेसन्सहरू म रेगुलर सल्भ गर्दै अपलोड गर्दै गर्छु। हजुरहरूले रेगुलर फलो गर्नु होला र यो भिडियोलाई चाहिँ लाइक, सब्सक्राइब र सेयर गरिदिनु होला है। र नोटिफिकेसन पनि अन गर्नु होला किनकि म यो सबै च्याप्टरको चाहिँ म सल्युसन्स पहिला फर्मुला डिस्कसन त्यसपछि ओल्ड इज गोल्डको सल्युसनहरू अपलोड गरिरहन्छु। थ्याङ्क यू।